हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो आइटी एजुकेसन नेपाल भन्ने हाम्रो आइटीको नयाँ प्लेटफर्ममा, जहाँ चाहिँ तपाईँहरूले सिएसआइटीको भिडियोहरूका साथसाथै आइटीको हरेक चिजहरू है, बेसिक कम्प्युटरको ट्रेनिङदेखि लिएर एडभान्स ट्रेनिङहरूदेखि लिएर स्किल्ड कोर्सहरूदेखि लिएर होइन, अहिले तपाईँहरूले लिनक्सको कोर्स हेर्न सक्नुहुन्छ, आइपी सबनेटिङको आइपी एड्रेसको कोर्सहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू +2 गर्दै हुनुहुन्छ अथवा +2 सकेर ब्याचलरको लागि चाहिँ वेट गर्दै हुनुहुन्छ अथवा ब्याचलर रनिङ हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ हाम्रो यो आइटी एजुकेसन नेपाल भन्ने प्लेटफर्ममा गएर तपाईँहरूलाई चाहिने खालको भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र आज मैले चाहिँ यो भिडियोमा के लिएर आएको छु भन्दा तपाईँहरूले गेस गर्न सकिहाल्नुहुन्छ। डिजिटल लजिक भन्ने सब्जेक्ट जुन बिएससी सिएसआइटीको फर्स्ट सेमेस्टरमा छ है, न्यू सिलेबस अनुसार, त्यसकै आज हामी युनिट 5 को टपिकहरू आज हामी कभर गर्छौँ यो भिडियोमा है। युनिट 5 मा हामीले युनिट 4 सम्म अलरेडी गरिसक्यौँ है। मैले तपाईँहरूलाई पहिले नै त्यो भिडियो हालिसकेको छु युनिट 5 भन्दा अगाडि युनिट 1, 2, 3, 4 को हैन। र त्यो भिडियो चाहिँ धेरैजनाले मन पराउनु भयो र युनिट 5 देखि पनि बनाइदिनु न, हामीलाई एकदम गाह्रो भयो इक्जामको लागि भनेर चाहिँ धेरै रिक्वेस्ट गर्नुभएको भएर चाहिँ मैले चाहिँ तपाईँहरूलाई फेरि डिजिटल लजिक भन्ने सब्जेक्ट लिएर आएको छु है। ल, तपाईँहरू हेर्दै हुनुहुन्छ आइटी एजुकेसन नेपाल र म हो आशिका खनाल। अब हामी सिधै टपिकतिर जाउँ है। यो च्याप्टर 5 मा चाहिँ हामीले धेरै इम्पोर्टेन्ट क्वेसनहरू पढ्नुपर्छ, लङ क्वेसनमा पनि आउँछ है। धेरै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ यही च्याप्टर 5 भित्र पर्छ है। ल, हामी एउटा एउटा टपिक गरेर पढ्छौँ। एकैचोटि धेरै पढ्दाखेरि चाहिँ धेरैजनालाई बोर पनि लाग्न सक्छ, त्यही भएर आज हामी फर्स्टमा चाहिँ एउटा टपिक पढ्छौँ, फेरि अर्को दिन हामी अर्को टपिक पढ्छौँ। यसरी नै हामी चाहिँ सबै टपिकलाई चाहिँ कभर गर्छौँ है त। ल, अब हामी स्टार्ट गरौँ। फर्स्ट टपिक रहेको छ एडर। र यो एडरभित्र चाहिँ 4 बिट बाइनरी प्यारलल बाइनरी एडर हामीले पढ्छौँ। 4 बिट प्यारलल बाइनरी एडर। अब 4 बिट बाइनरी एडर कस्तो हुन्छ, कसरी एड गरिन्छ भन्ने कुरा चाहिँ अब हामी यसमा पढ्छौँ। दिस सर्किट sums of 2 बाइनरी नम्बर। अब यसमा के हुन्छ त, दुईटा बाइनरी नम्बर एड हुन्छ, एउटा ए छ अर्को बी छ है, अफ n बिट्स युजिङ फुल एडर। हामीले फुल एडरको फुल सबट्र्याक्टर, हाफ एडर, हाफ सबट्र्याक्टर पढिसक्यौँ है। टु एड इच बिट पेयर and carry from previous bit position। अब previous carry चाहिँ नेक्स्ट स्टेजमा युज गरेर हामीले त्यसरी के गर्छौँ, एड गर्छौँ। अब यो दुईटा ए र बीलाई चाहिँ हामीले दुईटा तरिकाले एड गर्न सकिन्छ। अब एउटा सिरियल वेमा, अर्को प्यारलल वेमा। तर हामी के पढ्छौँ त, सिरियल पढ्दैनौँ, हामी के पढ्छौँ, प्यारलल वेबाट कसरी एड गर्न सकिन्छ 4 बिट बाइनरी नम्बरहरूलाई भनेर चाहिँ हामी पढ्छौँ है। द सम अफ, अब तपाईँहरूलाई इक्जाममा लेख्नु पनि पर्छ नि त, त्यो भएर मैले तपाईँहरूलाई चाहिँ थ्योरी पनि लेखाइदिन्छु है। नोट जस्तो बनाएर लेखाइदिइसकेपछि इक्जाममा चाहिन्छ नि त त्यो कुरा, इक्जाममा लेख्नुपर्छ। धेरैजनाले चाहिँ नोट पठाइदिनु न, नोट सेन्ड गरिदिनु न, हामीलाई नोट चाहियो भनेर एकदम रिक्वेस्ट गर्नुभएको हुन्छ क्या। त्यस कारणले मैले तपाईँहरूलाई भिडियोमै नोट दिएँ भने त मैले हरेक इन्डिभिजुअललाई नोट बाँडिराख्नु त पर्दैन नि त है। त्यो भएर चाहिँ तपाईँहरूलाई यसरी नोट नै गरिदियो भने अब तपाईँहरूले पज गरेर चाहिँ यसलाई के गर्न सक्नुहुन्छ, स्क्रिनसट गर्न सक्नुहुन्छ, अनि त्यसलाई नै आफ्नो कपीमा फेरि कपी गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि के हुन्छ, तपाईँहरूले याद पनि हुन्छ, तपाईँहरूले पढ्नु पनि हुन्छ है। ल, द सम अफ ए एन्ड बी क्यान बी जेनेरेटेड इन्टु 2 वेज। दुईटा तरिकामा हामीले गर्न सकिन्छ। एउटा हो त
either in a serial fashion or in parallel. सिरियली पनि गर्न सकिन्छ र प्यारलल पनि गर्न सकिन्छ। अब सिरियली कसरी गरिन्छ त? अब त्यो हामी नपढे पनि म थोरै भनिदिन्छु है तपाईहरुलाई। The serial addition method uses only one full adder. यसले चाहिँ एउटा मात्र फुल एडर सर्किट युज गर्छ है। अब फुल एडर नै तपाईहरुलाई थाहा छैन भने त मैले केही गर्न सक्दिन। तपाईहरुले मेरो भिडियो फेरि हेर्नुपर्ने हुन्छ। फुल एडरको भिडियो हेरेर अनि के रहेछ त भनेर चाहिँ थाहा पाउनु पर्छ है। फुल एडरमा चाहिँ मेनली के हुन्छ त? तीनटा इनपुट हुन्छ र एउटा आउटपुट हुन्छ है। मेनली चाहिँ के हुन्छ? तीनटा इनपुट हुन्छ र के हुन्छ त? दुईटा आउटपुट हुन्छ है। त्यो भयो भने के हुन्छ? फुल एडर हुन्छ। यसरी बुझ्दा पनि हुन्छ। अहिलेलाई चाहिँ है अब डिटेली पढ्नु मन लाग्छ भने चाहिँ फेरि त्यो भिडियो तपाईहरुले हेर्नुपर्ने हुन्छ। मैले त्यसमा डायग्राम देखि सबै बनाएर बुझाएको छु ल। The serial addition method uses only one full adder circuit and a storage device. अब यसमा के युज हुन्छ भन्दा एउटा स्टोरेज डिभाइस हुन्छ के जसले चाहिँ के होल्ड गर्छ त? जुन क्यारी आएको हुन्छ त्यो जोड्दाखेरि हैन, त्यो एड गर्दाखेरि जति क्यारी आउँछ नि हो त्यो क्यारीलाई चाहिँ कतै लगेर होल्ड गर्नको लागि के युज हुन्छ? एउटा स्टोरेज डिभाइस युज हुन्छ। डिभाइस टु होल्ड दी जेनेरेटेड आउटपुट क्यारी। आउटपुट जुन क्यारी जेनेरेट भएको छ त्यो चाहिँ होल्ड गर्नको लागि चाहिँ युज हुन्छ। अब the pair of bits in A and B are transferred serially one at a time. अब एकचोटीमा एउटा गरेर त्यसरी ट्रान्सफर भएर के हुन्छ त? अब एड हुन्छ थ्रु दी single full adder to produce a string of output bits for the sum. अब त्यसपछि जुन स्टोर भएको त्यो क्यारी छ नि, जुन आउटपुटमा आएको क्यारी छ हो त्यो क्यारी अब के हुन्छ? फेरि अर्को पेयरको लागि, अर्को पेयर अफ बिटको लागि चाहिँ अब त्यो के हुन्छ? इनपुट बनेर युज हुन्छ। अघि हामीले जुन स्टोर गरेर राखेको थियौं द स्टोर्ड आउटपुट क्यारी फ्रम one pair of bits is used as an input carry for next pair of bits है ल। यो चाहिँ के हो त? सिरियल एडिसन हो। यो त हामीलाई अहिले चाहिँदैन, हामीले पढ्नु पर्दैन। अब हामीले पढ्ने भनेको के हो त? प्यारलल मेथड हो। कसरी युज हुन्छ प्यारलल मेथड म भन्छु है। द प्यारलल मेथड uses n full adder circuits and all bits of A and B are applied simultaneously. अब यसमा के हुन्छ? एउटा आउटपुट चाहिँ फुल एडरबाट आएको एउटा आउटपुट कनेक्ट भएर के हुन्छ? अर्कोको लागि के हुन्छ त? त्यो फेरि इनपुट हुन्छ। यसरी नै के हुन्छ? एउटाको आउटपुट क्यारी नआएसम्म अर्कोले के गर्न सक्दैन? एडिसन गर्न सक्दैन। त्यही भएर यो के हुन्छ त? एकअर्कासँग यो डिपेन्डेन्ट हुन्छ क्या। द आउटपुट्स क्यारी
from one full adder is connected to the input carry of the full adder one position to its left है यस्तो कुरा त बुझिहाल्नुहुन्छ अनि as soon as the carries are generated अब क्यारी जेनेरेटेड हुने बित्तिकै के हुन्छ त त्यो क्यारिज अब के हुन्छ अर्कोको लागि युज हुन्छ the correct sum bits emerge from the sum outputs of all full adders ल यो चाहिँ मैले तपाईहरुलाई थ्योरी है एक्जामको लागि चाहिन्छ भनेर यो चाहिँ के भयो त थ्योरी भयो 4 बिट बाइनरी एडरको अब बाइनरी प्यारेलल एडर भनेको चाहिँ के हो त भन्दा एउटा डिजिटल सर्किट हो जसले चाहिँ के प्रोड्युस गर्छ त दुईटा बाइनरी नम्बरको सम है प्यारेललले है यसलाई चाहिँ हामी के भन्न सकिन्छ इट इज अ डिजिटल सर्किट के हो बाइनरी प्यारेलल एडर भनेको के हो त इट इज अ डिजिटल सर्किट दैट प्रोड्युसेस जसले चाहिँ के प्रोड्युस गर्छ भन्दा द arithmetic sum of two binary numbers है जसले चाहिँ arithmetic sum दुईटा बाइनरी नम्बरको arithmetic sum प्रोड्युस गर्छ इन प्यारेलल किनकि यो त के हो प्यारेलल हो अब यसमा एउटा चेन हुन्छ के चेन कनेक्टेड हुन्छ एउटाको आउटपुट अर्कोमा इनपुट हुन्छ फेरि त्यसको आउटपुट फेरि अर्कोमा इनपुट हुन्छ यसरी नै के हुन्छ त एउटा चेनमा चाहिँ कनेक्टेड भइरहेको हुन्छ है इट कन्सिस्ट अफ फुल एडर्स कनेक्टेड इन अ चेन जुन चाहिँ केमा हुन्छ चेनमा कनेक्टेड भएको हुन्छ है with the output carry from each full adder connected to the input carry of the next full adder of the chain है full adder in the चेन अब यो हामीले अझै डायग्राम बनाएपछि अझै मजाले बुझिन्छ ल अब हामी एउटा इक्जाम्पल हेर्छौं एउटा इक्जाम्पल छ दुईटा 4 बिटको नम्बर छ है लेट टु 4 बिट नम्बर्स A and B ल अब 4 बिट भएपछि के हुन्छ A0 A2 सरी A1 A0 A1 A2 र A3 अनि अर्को छ B0 B1 B2 अनि B3 अब यसमा कति छ 1 1 1 1 छ अर्को छ 0 0 1 1 छ ल यसलाई हामीले के गर्नु पर्यो त एड गर्नु पर्यो अहिलेलाई चाहिँ के छ त जम्मा दुईटा मात्र इनपुट छ तर कसरी फुल एडर युज हुन्छ त भन्ने पनि लाग्ला नि हैन किनकि फुल एडर भनेको के हो त हामीसँग के हुन्छ तीनटा इनपुट हुन्छ तर अहिले इनिशियली हामीसँग के छ त क्यारी कति छ त 0 छ हो कि नै कति पनि नहुनु भनेको के हो त 0 हुनु हो नि त हो त्यही भएर अहिले चाहिँ अब हाम्रो चाहिँ इनिशियल क्यारी चाहिँ कति हुन्छ 0 हुन्छ है ल अब यो एड गर्दा कति हुन्छ 1 1 0 हुन्छ क्यारी 1 आयो फेरि तीनटा भयो फेरि के भयो त फुल एडर भयो अनि यो गर्दा कति हुन्छ 1 आउँछ फेरि 1 क्यारी गयो फेरि यो तीनटा भएपछि फेरि यो के भयो त फुल एडर भयो 1 1 फेरि 0 भयो फेरि 1 आयो र यो फेरि के भयो त फुल एडर भयो गर्दाखेरि कति आयो 0 क्यारी 1 है ल यसरी चाहिँ अब यो के हुन्छ फेरि अर्कोको लागि युज हुन्छ यसरी नै एउटा चेन
बिल्ड हुन्छ के यसमा। ल म यसको तपाईहरुलाई डायग्राम पनि देखाउँछु। ल हेर्नुस् है त, फर्स्टमा के छ, हामीसँग के छ, A1 र B1 छ। यो A1 हो, यो के हो त, B1 हो। अब यति बेला दुईटा इनपुट त भयो। अब हामीसँग अर्को इनपुट कुन छ, C1। यो के हो, हाम्रो क्यारी हो। ए नोट गरौँ है, ए नोट र बी नोट भयो। यो के भयो, हाम्रो सी नोट भयो। ल यो चाहिँ अब अहिले के छ त, यो ग्राउन्डमा कनेक्टेड हुँदाखेरि यो के छ, 0 छ है। सी नोटको भ्यालु के छ, 0 छ। सुरुमा हाम्रो के भ्यालु भयो, 0 भयो। अब यो तीनटा ए नोट, बी नोट र सी नोटलाई जोडेपछि के आउँछ, एउटा रिजल्ट आउँछ, एउटा के आउँछ, सम आउँछ। र त्यो सम के हो त, एस नट हो है। अब त्यो एस नट के हुन्छ त, सम भयो, फर्स्टको सम भयो है। यो के हो, यो सबै के हो त, फुल एडर हो। यो पनि के हो, फुल एडर हो। यो पनि फुल एडर हो। यो पनि फुल एडर हो है। ल अब यहाँबाट के आउँछ, यहाँबाट फेरि क्यारी पनि त आउँछ नि हैन। हो, त्यो क्यारी चाहिँ अब के हुन्छ, यो सी नट क्यारी अब के हुन्छ, यहाँ गएर यो सी नट बन्छ। अब यहाँ के हुन्छ, फेरि A1 र B1 हुन्छ। A1 B1 र यो सी नट क्यारी, यो फर्स्ट हाम्रो फर्स्ट एडिसनबाट निस्केको क्यारी हो नि त यो। त्यो भएर अब यो पुरै जोड्दाखेरि अर्को सम के आउँछ, यस 1 आउँछ। अब यसबाट फेरि अर्को पनि त क्यारी आउँछ नि हैन। हो, अब त्यो चाहिँ के हुन्छ, C1 क्यारी। अब यो के आयो त, C1 आयो है। ल अब अर्को के हुन्छ, A2 अनि हुन्छ B2। अब यसबाट पनि के आउँछ त, अर्को एउटा S2 आउँछ, सम आउँछ। र सम सँगसँगै के आउँछ, फेरि क्यारी पनि आउँछ। र त्यो अब के हुन्छ, C1 भइसकेपछि अब आउँछ C2 क्यारी आयो। अब यो क्यारी यहाँ गएर के हुन्छ, फेरि A3 र B3 सँग एड हुन्छ। र अब के आउँछ, अर्को के आउँछ त, सम आउँछ, S3 आउँछ। अनि यहाँबाट आएर फेरि अर्को के आउँछ, क्यारी जेनेरेट भयो। र यो के हो त, C3। ल हेर्नुस् त, यसरी हुन्छ है। यसरी चाहिँ हामीले के गर्छौं, क्यारी जेनेरेट गर्छौं फाइनल्ली है। सुरुमा के गर्यौं, फुल एडर, हरेक ठाउँमा हामीले फुल एडर युज गरेर चाहिँ दुईटा ए र बी लाई अनि क्यारीलाई हामीले जोड्यौं है। यसरी नै हामीले के गर्छौं त, 4 बिट बाइनरी एडर हामीले युज गर्छौं। यसको यो फिगरको नाम के भयो त, बुझ्नुभयो है। यो डायग्राम एकदमै सजिलो छ, केही गाह्रो छैन, एकदमै सजिलो छ के, धेरै दिमाग ख्याउनु पर्ने नै छैन। दिस इज अ फिगर अफ 4 बिट प्यारलल बाइनरी एडर। ल यो भयो हाम्रो डायग्राम है। अब यो फिगरलाई चाहिँ, यो एडरलाई चाहिँ किन प्यारलल एडर भन्छ भन्ने कुरा पनि लाग्छ हैन। किन भन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ प्यारलली काम गरेको हुन्छ के है, प्यारलली काम गरिरहेको हुन्छ। त्यही भएर यसलाई हामीले के भन्छौं त, प्यारलल बाइनरी एडर भनेर भन्छौं। सिन्स all the bits of the two numbers are fed into adder circuit simultaneously, and the addition in each bit, in each position, addition in each
position is taking place at the same time. एकैचोटिमा भइरहेको हुन्छ नि त हैन, हरेक काम एउटा सकेपछि अर्को, अर्को सकेपछि अर्को, अर्को सकेपछि अर्को के हुन्छ त्यो प्यारलली भइरहेको हुन्छ के, त्यही भएर यसलाई हामी के भन्छौं, therefore this circuit is known as parallel adder. यसलाई चाहिँ हामी त्यही भएर के भन्दो रहेछौं त, प्यारलल एडर भनेर पनि भन्दो रहेछौं। अब यसलाई चाहिँ यस्तो खालको एडरलाई चाहिँ हामी रिपल क्यारी एडर पनि भनेर भनिन्छ। किन भनिन्छ त रिपल क्यारी एडर भनेर हामीले यसलाई किन भनिन्छ भन्दाखेरि यसको एउटा आउटपुटको क्यारी चाहिँ के हुन्छ त, हायर स्टेजसँग कनेक्टेड हुन्छ। लोअर स्टेजको आउटपुटको क्यारी चाहिँ अलवेज कनेक्टेड टु द हायर स्टेज है, त्यही भएर चाहिँ यसलाई हामीले रिपल क्यारी एडर भनेर पनि भनिन्छ। दिस टाइप अफ एडर, यस्तो खालको एडरलाई हामी इज कल्ड रिपल क्यारी एडर बिकज, किन भनिन्छ त भन्दा द आउटपुट क्यारी अफ लोअर स्टेजको आउटपुट क्यारी चाहिँ के हुन्छ, इज अलवेज कनेक्टेड टु द इनपुट क्यारी अफ द नेक्स्ट हायर स्टेज है। ल अब के हुन्छ त भन्दा यसको स्पिड चाहिँ, अब यसो सोच्दाखेरि पनि हामीलाई थाहा हुन्छ नि त यसको स्पिडलाई चाहिँ केले रोक्छ होला त, यसको स्पिड अलिकति स्लो हुन्छ हैन, केले रोक्छ त भन्दा क्यारी प्रोपागेसन डिलेले। अब एउटाको क्यारी नआएसम्म अर्कोले परफर्म गर्न पाउँदैन, अर्को एडिसन हुँदैन, अनि अर्कोको फेरि क्यारी नआएसम्म फेरि अर्को एडिसन हुँदैन। त्यो भएर यसले के गर्नु पर्यो त, त्यो क्यारीलाई वेट गरेर बस्नु पर्यो नि त, त्यही भएर त्यसलाई चाहिँ के भन्छ, क्यारी प्रोपागेसन डिले भनेर भन्छ के है। इट्स स्पिड इज, यसको स्पिड चाहिँ लिमिटेड हुन्छ, इज लिमिटेड बाई द क्यारी प्रोपागेसन डिले थ्रू अल स्टेजेस है। ल सबै ठाउँमा चाहिँ सबै स्टेजमा चाहिँ क्यारी प्रोपागेसन डिले हुन्छ। अब यो क्यारी प्रोपागेसन डिलेलाई पनि त ओभरकम गर्न सकिन्छ नि त हैन, त्यसलाई चाहिँ ओभरकम गर्ने के हुन्छ त अप्सन भन्दाखेरि टु ओभरकम दिस प्रोपागेसन डिले। अब यस्तो खालको प्रोपागेसन डिलेलाई चाहिँ ओभरकम गर्नको लागि हामीले के युज गर्छौं, अ न्यू एडर। यसको लागि न्यू एडर युज हुन्छ, इज युज्ड which is known as लुक अहेड क्यारी भन्छ। अब यो लुक अहेड क्यारीले चाहिँ के गर्छ भन्दा यसमा चाहिँ डिपेन्डेन्ट हुँदैन के, एउटाको आउटपुट आउला र अनि त्यसपछि परफर्म गरौँला अनि एडिसन गरौँला भनेर चाहिँ के हुँदैन, त्यसरी बसेको हुँदैन। त्यसले गर्दा चाहिँ यो क्यारी लुक अहेड क्यारी मेथड युज हुन्छ। अब यो लुक अहेड क्यारीले चाहिँ के गर्छ त भन्दा यस्तो खालको एडरले चाहिँ द लुक अहेड क्यारी एडर calculates one or more carry bits before the sum है। सम हुनुभन्दा अगाडि नै यसले चाहिँ के गरिदिन्छ, क्याल्कुलेट गरिदिन्छ, जसले गर्दा के हुन्छ त अब रिड्युस गराउँछ यसले टाइम है। जुन त्यो प्रोपागेसन डिले आएको थियो त्यो डिलेको टाइम थियो त्यसलाई चाहिँ अब यसले रिड्युस गरिदिन्छ, व्हिच रिड्युसेस द वेट टाइम। अब वेट गर्नु परेन नि त, यसले त
अलरेडी नै के गरिदिँदो रहेछ, क्याल्कुलेट गरिदिँदो रहेछ। which reduces the wait time to calculate the result of the larger value bits of the adder है। ल अब यो चाहिँ थियो हामीले अहिले के पढ्यौं, 4 बिट बाइनरी एडर पढ्यौं है। एडरमा 4 बिट बाइनरी एडर कसरी हुन्छ भनेर हामीले डायग्राम पनि बनाएर हेर्यौं। प्यारेलल बाइनरी एडर तपाईहरुले बुझिसक्नु भयो, एकदमै सजिलो छ है। यसमा अल्झिनु पर्ने कुनै कारण छैन, यो एकदम सजिलो छ। लेख्ने कुरा पनि मैले तपाईहरुलाई लेखाइदिसकेको छु, के लेख्नु पर्छ एक्जाममा आयो भने भनेर है। यहाँ भन्दा धेरै केही लेख्नु पर्दैन, यति लेख्नु भयो भने 100% मार्क्स आउँछ है त। ल अब हामी नेक्स्ट भिडियोमा चाहिँ डेसिमल एडर बीसीडी एडरको बारेमा पढ्छौं। बीसीडी एडरको पिक्चर बनाएर हैन हामी चाहिँ सबै सल्भ गरेर हेर्छौं है। ब्लक डायग्राम पनि म तपाईहरुलाई बनाउँछु, कसरी भयो भनेर म सबै बुझाउँछु। कुनै पनि एउटा स्टेप पनि स्किप नगरिकन म तपाईहरुलाई सबै नै बुझाउँछु। डोन्ट वरी ल, एकदमै सजिलो छ के। डिजिटल लजिक भनेको चाहिँ कस्तो खालको सब्जेक्ट हो भन्दा एकदमै लजिक लगाउनु पर्छ है। यसलाई चाहिँ घोक्ने अनि याद गर्ने भन्दा पनि कसरी भएको छ त, त्यही 0 र 1 को मात्र खेल त हो नि हैन। लजिक भनेको 0 र 1 को मात्र खेल हो। 0 भयो भने अफ, 1 भयो भने अन। हामीले त्यही पढ्दै आएको हौ नि त सानैदेखि नै, त्यही कुरा मात्रै लागू गर्ने हो के। यहाँ खासै केही गाह्रो हुँदैन। तपाईहरुले कुनै टर्महरु चाहिँ नबुझेर अनि त्यो ल्याङ्ग्वेज बुकमा लेखेको नोटमा लेखेको ल्याङ्ग्वेजहरु नबुझेर गाह्रो भएको हुन सक्छ, त्यो चाहिँ खासै केही सोच्नु पर्दैन है। किनभने बुकमा जे छ हुबहु हामीले एक्जाममा त्यही कपी गर्नुपर्छ भन्ने छैन नि त। जब हामीले कन्सेप्ट बुझ्छौं अनि आफ्नो तरिकाले हामी आफै बनाएर लेख्न सकिन्छ नि त। त्यसकारणले गर्दा चाहिँ कति पनि प्यानिक नहुनु है। अब एक्जाम आउँदैछ, तपाईहरुले राम्रोसँग पढ्नुपर्छ। यसको लागि चाहिँ म एकदमै मेहनत गरेर भिडियो बनाउँदै छु र तपाईहरु पनि एकदम मेहनत गरेर पढ्नु होला। के क्वेशन छ नजानेको हैन, कहाँनेर चाहिँ कस्तो खालको प्रब्लमले सताइरहेको छ, त्यो तपाईहरुले हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ, हामीलाई सोध्न सक्नुहुन्छ। हामी चाहिँ छिटो भन्दा छिटो तपाईहरुलाई आन्सर दिने प्रयास गर्छौं। किनभने अब यति एउटा मात्र प्रोजेक्ट गर्दै छैनौ नि त, हामी धेरै कामहरु गर्दै छौं हैन। लाखौं, सयौं, हजारौं चाहिँ विद्यार्थीहरुलाई चाहिँ हामी के गर्दै छौं, पढाउँदै छौं फ्रीमा हैन। उहाँहरुको चाहिँ हरेक जनाको हामीले सुन्नुपर्ने हुन्छ नि त। अब तपाईहरुलाई कुनै सब्जेक्ट पढ्नु मन लाग्ला हैन, अब अर्को विद्यार्थीलाई अर्को सब्जेक्ट पढ्नु मन लाग्ला अनि हामीलाई रिक्वेस्ट गर्नुहुन्छ, अब हामी कति जनाको सुन्ने त हैन, गाह्रो हुन्छ नि त। त्यसकारणले चाहिँ हामी चाहिँ म्यानेज गर्दै छौं टाइम है। अब केही गरेर अलिकति ढिलो भयो भने पनि चाहिँ त्यस्तो केही नसोच्नु होला। हामी चाहिँ छिटो भन्दा छिटो भिडियो ल्याउन ट्राई गर्ने छौं र त्यतिन्जेलसम्मको लागि तपाईहरु एकदमै राम्रोसँग पढ्नु होला र हाम्रो च्यानल हेर्दै गर्नु होला। त्यहाँ धेरै कुराहरु, नयाँ कुराहरु सिक्न सक्नुहुन्छ हजुरहरुले। र म छिट्टै नेक्स्ट भिडियो लिएर आउँछु जहाँ चाहिँ हामी बीसीडी एडरको बारेमा पढ्छौं है त। ल आजलाई चाहिँ यति भन्दै म तपाईहरुबाट बिदा हुन चाहन्छु। थ्यांक यू।